¡Qué fuerte música andas teniendo, tío! ¡Ahora me cariño! तेरा आंटी एप तेरी मेरा तो आंटी नहीं होनी तेरे पापे को तो को बनना खोजे क्या मुझे ही वहाँ को नया सिर मती ये उटा थामलो मत टिंटा नामलो क्या नेता जो बधाई सा क्या घर था सब आवो आवो तेरे ही पारे टिंटा ही नामलो ले हैर से मेरे थामलो में तेरा त्यो दुई टा नामलो जस्तो यो नामलो होइन नि फेरी यो नामलो त एकदम बलियो खालको नामलो वा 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 यता नया गाडी उता नया श्रीमती अनि गाडी चाहिँ के अनि दाइजामा आको अनि म्यारिज चाहिँ कस्तो नि म्यारिज लभ म्यारिज हो कि एरेन्ज म्यारिज के को एरेन्ज नि यो त टेरेन्ज म्यारिज बरु आइज त पनि भोज खाऊ आइज अब मैले के गर्नु के गर्नु उहाँले गरिहाल्नु भने ओ बुढा बेउला क्या हो घरमा यी यत्रा यत्रा दिदी एउटा श्रीमती हुँदा हुँदै अर्को तेस्री ल्याउने के गर्नु खोज नियम कडा छ भने कुरा थाहा छैन उनलाई मैले बिहा गरेकै होइन ए तपाईँले उहाँलाई बिहे नगरे भए कसले गरे त उनले चाहिँ मलाई बिहा गरे के रे हो हजुर मैले चाहिँ उलाई बिहा गरेको ओहो अर्काको दुई दुईवटा श्रीमती भएको श्रीमानलाई तपाईँ बिहे गर्ने काम पाउनु भने तपाईँले किन गरे बिहे सहारा दिएको नि हजुर बिचरालाई सहारा दिएको तपाईँको काम यस्तैलाई सहारा दिने हो कि क्या महिला भएपछि महिलाको ठाउँमा बस्नु पर्दैन नियम कडा छ भन्ने कुरा थाहा छैन त्यही त तैले हाम्रो लोग्नेलाई सहारा दिइराख्नु पर्छ दुःख पाएको लोग्नेले कस्तो हेला गरेको आई माइलाई एउटा पुरुषले सहारा दिन्छ भने एउटा माइलाले चाहिँ एउटा पुरुषले सहारा दिनु मिल्दैन त्यो त हुन्छ हेर्नुहोस् हजुर आफै त सफा दिलको मान्छे लफन जपन जान्दैन श्रीमतीको पीडित हुनुहुँदो रहेछ श्रीमतीहरूले खाना पनि दिँदैन रहेछ कुर्दो रहेछ बिचरा मलाई दुःख लाग्यो अनि मैले उसलाई सहारा दियो सुन्नुभयो होइन पुरा छर्लङ्ग भयो होइन उनले सहारा दिन मैले सहारा लिएँ अब यो केस यो जिरे खोसानीले मिलाउन सक्दैन मेरो बसमा रहेन अब यो केस अब मलाई घरिघरि यही घरमा ल्याउने होइन बुझ्नुभयो हामी के गर्ने त अब सधैँ अन्यायमा परिराख्ने अन्यायमा पर्न हुन्न हेर्नुहोस् अन्यायमा त झन् पर्नै हुन्न अन्याय हुँदैन तपाईँलाई अब के गर्ने भने नि उहाँलाई मुद्दा हालिदिने हो अहिले चाहिँ ठिक कुरा गर्नुभयो है पुलिस भाइले ल उहाँले दिएको सल्लाह राम्रो छ मुद्दा हाल मुद्दा तिमीहरूलाई नि केही गरे जस्तो हो नि
अब मुद्दा फैसला हुन नि 20 वर्ष लाग्छ मलाई नि केही नभए त हुन्छ वाह ल देख्नु भयो आखिर श्रीमान भने श्रीमानै हुन्छ कति राम्रो सल्लाह दिनुभयो उहाँले तपाईहरुलाई अब उहाँले भने जस्तो गर्ने तपाईहरु उहाँलाई फुर्सदमा मुद्दा हाल्ने फैसला पनि फुर्सदमै हुन्छ है र आइन्दादेखि यो केस मेरो चौकीमा ल्याउने हैन 42 औं पटक भइसक्यो म यो घरमा आको बुझ्नु अब देखि कोही मेरो चौकीमा आयो भने म यहाँ आउने हैन चौकीमै थुन्छु म त्यसलाई बुझ्नु नियम कडा छ मेरो फेरि पुलिसै बनाउन लाग्यो यार के हो तर्को ओइ म किन रोइरहेको दिदीहरु के नै भएको छ र अब हामीहरु मिलेर बसौ न के रे किन हामी तसँग मिलेर बस्ने त को हो त्यसो भन्ने मलाई यसरी जति एउटा पनि ल्याएर मिलेर बसि भन् त बाराउटा लिएर उडाले बाराउटासँग मिलेर बस्ने के गर्न यसको कुरा हो यनै त हो रे मुख सुख ज्यादेर खाना पुराइदिउ न अहिले मकई खैला बेला पुलिस कसको बिहे बद्री भन्ने फिल्ममा हरिवंश आचार्यले गरे जस्तै राम्री देखेको कर्मैमा रहेछ मेरो तिन्टी लेखेको त्यो त फिल्म हो यहाँ त साँच्ची के पर्यो मेरो बहिनीलाई यत्रो धोका दिने तपाईँको बहिनीलाई मात्रै हो र मुखानु जस्तो अरूको बहिनीलाई नि त धोका भएको छ नि मलाई असाध्य नै रिस उठिसक्यो म ज्वाइँ चाहिँ भन्दिनँ नि फेरि म खुरुक्क यो आयो मलाई बाहिर पठाइदिन्छौ कि म समाचार बाहिर पठाइदिउँ
तपाईले मेरो भन्नुभयो अनि मैले तपाईको भन्नु परेन। ए अ जसरी यो घरमा आएको छ त्यसरी लुरु लुरु जाने के हेर? ओ याबले मैले त अघि देखौँ यसलाई त केटी भन्थेन, केटो पो त रहेछ। ए के हेर खुर्को के मकै? ए झ्याक्ले तैँले कसलाई सानो निकाल्यो? कसलाई त्यो हात यसो यसो गरेर देखाएको? मलाई धेरै रिस उठिसक्यो, अब म धेरै रिस थाम्न सक्दिनँ। मलाई रोक्ने कोसिस नगर भान्जा। जसले जे भन्छन् जे गर्छन् गर्न दे, मलाई केही फरक पार्नेवाला छैन। कुरा बुझ्नुहोस् न मामा, कुरा बुझ्नुहोस्। के कुरा बुझ्नु? कुरा अर्कै छ क्या, जे हुनु भएको इज्जत गएको। आम्मा कसम, यस्तो बेलामा पुरा दिमागले काम गर्नुपर्छ क्या। हुन्छ अब तपाईँको दिमाग छैन। हेर है भान्जा, भाउको रिसा फेरि छोडो पर्लाउने, फेरि मलाई धेरै नजिस्क्यौ। कुरा बुझाउँछौ तिमीले? ए ताल बरा त म गरेर छन् झन् कुरा मिलाउँछु भन्दै थियो। मुन्द्रे छोरो भने मुन्द्रे छोरो नै हो क्या, यसले चाहिँ कुरा मिलाउला जस्तो छ। पढे लेखेको मान्छे भने पढे लेखेकै हो नि, किन कस्तो सङ्ख्या हो नि? अनि बहिनीको नाम चाहिँ के हो नि? डोलमा तपाईँलाई सोध्यो मुन्द्रे जस्तो मध्यस्थ गर्दा भएपछि तपाईँहरूले टेन्सन लिइरहनु पर्छ कसले मामा? अलिकति हो कि जस्तो भइरहेछ। चुप लाग्नुहोस् न। अनि हो कान्छी आमा, मेरो मुख पनि रिनु गर्नु पर्ला नि त। त्यो रिनु भनेको के हो बाबु? रिनु दिनु यति पनि थाहा छैन? आम्मा कसम मामा, तपाईँले केही टेन्सन लिनु पर्दैन के भान्जा छ कि भान्जा, तपाईँ चुप्पो लागेर बस्नु न। अब यत्रो पढा लेखा भान्जाले गरेका कुरा पनि के को टेन्सन लिनु र? कुरा मिलाउनु त खोज्नु हौ। ल ल चुप लाग्नु। कस्तो मगमग भाग्न आएको यो होटल त। हेर्नुहोस् मामा, अब हाम्रा दिन खुले, मौजमस्ती गर्ने भनेको अर्कैको पैसा भयो। अब डिस्को, क्यासिनो, रेस्टुरेन्ट सब भ्याउनु पर्छ। बाउले वाइफ चेन्ज गरे, हामीले लाइफ चेन्ज गर्नुपर्छ। मलाई त्यस्तै लागिरहेको छ भने, तर मलाई त के छ, मेरो बहिनीले अहिले सौदा हाले हो, उसले पहिले सौदा हाले हो। हो बल्ल कुरा बुझ्न थाल्नु, पहिला खल्छ हाल्नु भान्जा पनि के छोटा गरेर भने। ओ साउजी यताउनुहोस् त। के हो भाइ, के ल्याउ? मोमो पाइन्छ यहाँ? मोमो पाइन्छ पाइन्छ। कति रुपियाँ प्लेट हो? 50 रुपियाँ। ल ठिक छ, त्यो 10-10 रुपियाँको दुई ठाउँ मोमो ल्याउनुहोस् त। 10-10 रुपियाँको त मोमो आउँदैन, एक एक प्लेटै खानुहोस्। किन खाने एक प्लेट? हामी 10-10 रुपियाँकै खान्छौँ। खानेमा एक एक प्लेट खाने, नभए जुर्क उठ्ने जाने। ओ साउजी तपाईँले के सम्झनु भएको छ? हेर्नुहोस् 3 दिनवटी त आमा छ नि मेरा। त्यस्तो कुरा बोल्नुहुन्छ? धरौँ न, मेरो कान्छी आमाले जिउमा लगाएको सुन मात्रै बेच्ने हो भने तपाईँ लगाए तपाईँको होटेललाई किन्न पर्छ। सुनको बङ्गारा बगी कान्छी आमा छन्, 30-40 धान मासु भए मामा छन्,
अब मैले मेरो पढाइको त पुरै गरेछ। ए भान्जा चुप लागेन भने के खानेकुरा खाने हो त्यो कुरोको मगाउनु कुरै सिद्धिहाल्छ। के बारे छ त्यो कुरा? तपाईँ मगाउनु हुन्छ तब हेर्नु भयो सधैँ त क्यारे भर्खर पेमेन्ट लिनु आज के के चिज गर्दा भने कुरोको मगा भइहाल्यो नि मगाउनु। तपाईँका मोमो छ होइन? मोमो ल्याउनुहोस्। कान्छी किन घुमिरहेको तिमीहरू? अझै सुते होइन? ए सरी सरी साँच्ची तिमी त प्रमोसन पो भयो त है एकैचोटि कान्छीबाट माइलीमा। तिमी त जेठीको जेठीमै छौ नि होइन? प्रमोसन पनि छैन डिमोसन पनि छैन, यो चाहिँ प्रमोसन भयो ल। एकैचोटि कान्छीबाट माइलीमा पुगी तँलाई मरी। मैले त्यसै यो कठोर कदम उठाएको हो। अहिले यो मलाई हिर्काएको कुरा त्यो कान्छीले थाहा पायो भने तिमीहरूको के गति हुन्छ यहाँ हेरिराख। अब मनमा पिर पर्यो क्या बहिनी, यो मुटुमा च्वास पोच्यो अनि त्यसरी अर्को उयो भान्जा लिएर मैले गराएको। मामालाई नि पिर पर्यो, मलाई पनि पिर पर्यो। चुप पर्छ पिर तँलाई अन्तर्घाती धोकेबाज डाका। बाउले त्यसरी बिहा गरेर लिएर आउँदाखेरि पनि मैले त पार्टी फेरे मम भनेर चुप लाएर बस्ने तै गर्दा होइन? मैले मात्र पार्टी फेरे हो र मामाले नि पार्टी फेरिसके। पार्टी नै फेरे चाहिँ होइन बहिनी है, तर जुवाई चाहिँ नराम्रो मान्छे चाहिँ होइन है, म त भनिदिन्छु बहिनी। तर ती सुनको दाँताले बहिनी पनि असाध्यै राम्रो विचारधाराको मान्छे रहेछ ल। मैले बुझ्दाखेरि त्यस्तो ठ्याक्रकै बुझेँ मैले। ऊ दिदी देख्नुभयो सुन्नुभयो, यी यिनका पनि मुख टालिसकेछन्। होइन के कुरा गर्छु भने कान्छी बहिनी तिमी कस्तो मुख टाल्यो? मुख टाले भए मैले अहिले बोल्न सक्थेँ। मुख टाले मान्छेले बोल्छ त्यही त कहाँ मुख टाले खल्तीमा पो हाले भान्जा। हेर बहिनी मलाई त्यो नानी चाहिँ नि असाध्य नै मन पऱ्यो बिचरा, असाध्य नै फरासिली रहेछ नि त्यही। बडी बयान गरिराख्नु पर्दैन दाइ, जसको नुन खाएको छ उसको त बयान गर्नु पऱ्यो नि आमा। तपाईँ कुन आमा रहेछ साथी? ए ठुली आमा है। तँ बढी नकराए अन्तर्घाती ठुक्क पैसामा बिक्ने टप्पर तु यहाँ हो। पख न म तिमीहरूलाई के गर्दो रहेछु, पख न। त्यसरी आवेशमा आइहाल्नु हुँदैन माइली आमा। ए सरी सरी हेर्नुहोस् ममा, अब हामी वार्ता गरौँ वार्ता, गोलमेज सम्मेलन गरौँ। तपाईँहरू वार्ताको टेबलमा बस्नुहोस् है, मामा र मेरो मध्यस्थता गर्छौँ होइन मामा? ए बहिनीहरू यो मुद्रे भान्जाको एकदमै राम्रो एजेन्डा छ, विचार गर है, मैले त भनिदिएछु। बहिनी ए रात मकै हो के हो यहाँ? ए जहाँ पा त्यही जुन बेला पा त्यही बेला मेरो यो हिर्सेको रात मकै नबनाउनु भान्जा। सरी सरी मामा सरी, अब भनिदिनु आम्मा कसम भनिदिनु ल। परमेश्वरा यो घरभित्र पसेको कसिङ्गरलाई
कुचोले बढाएर नपरोस्, हावाले उडाएर लगिजाओस्, मासि सौता हाल्ने कोनी कहिले भलो नहोस्। दुईटा दिदी कस्तो राम्रो मिलेर पूजा गर्नुभएको नि। गुड मर्निङ साहै। Yeah, that's it! Wow!